आज म प्ले म्युजिक छ नि जो गुगलको जुन गुगलको प्ले म्युजिक छ त्यो तपाईले नो लङ्गर अवेलेबल भन्छ त्यो कसरी सल्भ गर्ने यहाँ देख्न सक्नुहुन्छ। यहाँ प्ले म्युजिक छ जस्तै कि यहाँ म यो खोल्छु त यो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। Google Play Music is no longer available. You can still transfer your library including playlist and upload for a limited time. Transfer to यहाँ देख्न सक्नुहुन्छ ट्रान्सफर टु युट्युब म्युजिक भनिरहेछ। यो कसरी त्यो अब तपाईले सल्भ गर्न सक्नुहुन्छ यसको बारेमा भन्न गइरहेको। जस्तै कि म यहाँ देख्न सक्नुहुन्छ म यहाँ लेख्छु जस्तै कि यहाँ म लेख्छु Google Play म्युजिक देख्न सक्नुहुन्छ। यहाँ भनिरहेछ अपडेट माग्न। यो अपडेट अब तपाईले अपडेट गर्दाखेरि यो युट्युबमा जान्छ युट्युब म्युजिकमा गइहाल्छ। तपाईले अब यो कसलाई यो अब तपाई यसलाई कसरी सल्भ गर्न जस्तै कि म सबभन्दा पहिला तपाई यहाँ क्रोम खोल्नु होला। यो क्रोम खोल्नु होला। यहाँ क्रोम खोल्नु होला। यो क्रोम खोलिसकेपछि यहाँ लेख्नु होला तपाईले गुगल प्ले म्युजिक ओल्ड भर्जन यहाँ लेख्नु होला तपाईले। यहाँ गुगल प्ले म्युजिक ओल्ड भर्जनमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ तपाईले। अब यो आइसकेपछि यहाँ गुगल प्ले म्युजिक ओल्ड भर्जन यसको मैले लिंक डिस्क्रिप्सन बक्समा पनि दिएको छु त्यहाँबाट तपाईले डाउनलोड गर्नु होला। डिस्क्रिप्सन बक्समा दिएको छु लिंक त्यहाँबाट तपाईले डाउनलोड गर्नु। अब यसमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। अब तपाईले देख्न सक्नुहुन्छ यहाँ भनेको छ तपाईले यो डाउनलोड गर्नु होला। यो वाला तपाईले यो 15 MB को जुन छ तपाईले यो डाउनलोड गर्नु होला। तपाईले जुन 15 MB छ नि त्यो डाउनलोड गर्नु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो वाला डाउनलोड गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस यो डाउनलोड गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला तपाईले। त्यसपछि यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। यहाँ डाउनलोड गर्नु होला तपाईले। त्यसपछि यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ तपाईले। यहाँ गुगल प्ले म्युजिक अब यसलाई ओके डाउनलोड गर्नु होला। यहाँ डाउनलोड भइराछ। डाउनलोड भइसकेपछि तपाईले यो गर्नु होला। देख्न सक्नुहुन्छ डाउनलोड भइसकेछ। त्यसपछि तपाईले यो के गर्नु होला प्ले म्युजिक छ यसलाई अनइन्स्टल गरिदिनु होला। यहाँ त्यसपछि देख्न सक्नुहुन्छ यसलाई अनइन्स्टल गर्नु होला पहिला। त्यसपछि यहाँ अनइन्स्टल अपडेट्स देख्न सक्नुहुन्छ। यहाँ छ नि अनइन्स्टल अपडेटमा अनइन्स्टल गरिदिनु होला। त्यसपछि देख्न सक्नुहुन्छ अब यो अनइन्स्टल भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ यो डिलिट हुन्छ यहाँबाट अनइन्स्टल भइसक्यो। त्यसपछि तपाईले यहाँ के गर्नु होला यसलाई गुगल प्ले म्युजिक छ यसलाई इन्स्टल गर्नु होला। तपाईले यहाँ यसलाई गुगल प्ले म्युजिकलाई इन्स्टल गर्नु होला। देख्न सक्नुहुन्छ तपाईले यहाँ यो इन्स्टलिङ भइराछ। गुगल प्ले म्युजिक यहाँ इन्स्टलिङ भइराछ देख्न सक्नुहुन्छ। इन्स्टलिङ भइराछ देख्न सक्नुहुन्छ तपाईले। यहाँ गुगल प्ले म्युजिक इन्स्टलिङ भइराछ। अब यहाँबाट ओपन गर्नु होला तपाईले। यहाँ ओपन गर्नु होला। त्यसो देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईले लोडिङ लिइरहेछ देख्न सक्नुहुन्छ नि। यहाँ सल्भ यहाँ देख्न सक्नुहुन्छ है। त यहाँ देख्न सक्नुहुन्छ तपाईले अब प्ले म्युजिक ओपन भइसक्यो। देख्न सक्नुहुन्छ तपाईले यसरी युज गर्न सक्नुहुन्छ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस अल गर्नु साथै लाइक शेयर कमेन्ट पनि गर्नु। थ्यांक यू सो मच। धेरै भन्दा धेरै शेयर गर्नु किनभने अहिले प्रब्लम भइराछ यो त्यही भएर लाइक शेयर कमेन्ट गर्नु साथीहरु। थ्यांक यू सो मच।